हेलो नमस्ते सबैजनालाई स्वागत छ तपाईलाई मेरो च्यानल किड्स अफ नेटवर्कमा। सबैभन्दा पहिला चाहिँ तपाईलाई म आज युके को सिजनल भिसा चाहिँ एप्लाई गर्नै जानिन भने धेरैजनाले कसरी हाउ टु एप्लाई भन्नुभएको छ हैन। त्यसले गर्दा आज यो सर्ट भिडियो बनाएर लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि मन पर्यो भने शेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यो सायद एजी रिक्रुटमेन्टमा गइसकेपछि तपाईले यसमा लिनुपर्ने इन्फर्मेसन धेरै कुरा लिन सक्नुहुन्छ। यो पनि त्यहाँको चाहिँ जस्तो लेबरहरू सम्बन्धी त्यहाँ प्रोभाइड गर्ने एउटा कम्पनी एजेन्ट जस्तै हो, तर यसले हामीसित कुनै एक्स्ट्रा चार्ज चाहिँ लिँदैन। यो चाहिँ त्यहाँको लागि जेन्युन नै हो। यसैबाट धेरैजना साथीहरू युके पुगिसक्नु भएको छ। यो खुलिसकेपछि नर्मली एकदम सिधा भाषामा यो भर्नलाई केही चाहिँदैन। एप्लाई नाउ गर्नुस्। एप्लाई नाउ गरिसकेपछि यहाँ तपाईले आफ्नो नाम, पहिलो नाम, तपाईको सरनेम थर हान्नु पर्यो, तपाईको इमेल एड्रेस राख्नुस्, तपाईको फोन नम्बर राख्दाखेरि +977 सहित फोन नम्बर राख्नुस्। त्यसपछि तपाईको नेसनालिटी के भनेको छ हैन, नेसनालिटी तपाईको के हो, कहाँबाट एप्लाई गर्दै हुन्छ, नेपालबाट हो भने प्लिज नेक्स्ट रुम्स हैन। अब यो करेन्ट लोकेसन तपाई कहाँ हुनुहुन्छ, अब तपाई यहाँ यो देशहरुमा त हुनुहुन्न, यो लगायत देशहरुमा नभइसकेपछि यसलाई अदर चुज गर्नु होला। अदर चुज गरिसकेपछि प्रिफर ल्याङ्ग्वेज भनेछ। यसमा अब हामीसित अरु छैन, इंग्लिश नै हो। र तपाईको रेसिडेन्स कन्ट्री कुन हो भन्दै गर्दा अहिले तपाई नेपालमा हुनुहुन्छ भने नेपालै लेख्नुस् र यो बटनलाई टिक गरेर एप्लाई नाउ गर्नुस्। जस्तो कि म तपाईलाई भरेर देखाउँछु। मैले एक्सेसबाट यतिकै नम्बर राख्दिए हैन। फोन नम्बर पनि मैले यतिकै फोन राख्ने तरिका मात्र सिकाएँ हैन। यसले तपाई नेप्लिज भन्नुस्। करेन्ट लोकेसन तपाईको नभइसकेपछि यसलाई अदर चुज गर्नुस् र प्रिफर ल्याङ्ग्वेज चाहिँ यसलाई इंग्लिश गर्नुस् र यसलाई चाहिँ तपाईले नेपाल हान्नु होला। नेपालमा हुनुहुन्छ भने नेपाली गर्नुस् हैन। जुन देशमा हुनुहुन्छ, जुन देशबाट एप्लाई गर्दै हुनुहुन्छ त्यो देशको हाल्दा राम्रो हैन। म नेपालै प्रिफर गर्छु भने पनि पाइयो, तर यो नेपाल भन्दा अरु राष्ट्रहरुबाट पनि नपाउने भन्ने चाहिँ छैन, पाइन्छ है। र त्यसलाई टिक गरेपछि एप्लाई नाउ गर्नुस्। एप्लाई नाउ गरिसकेपछि यस्तो किसिमको मेसेज आउँछ। यो मेसेज आइसकेपछि तपाई त्यो एजी रिक्रुटमेन्टमा तपाईको इमेल एड्रेस, तपाईको फोन नम्बर चाहिँ लिस्टिङ भएर बसेको छ र यदि उनीहरुले आवश्यक ठानेको खण्डमा तपाईलाई चाहिँ सम्पर्क गर्छन्। सम्पर्क गर्नलाई 2 देखि 3 हप्ता लाग्न सक्छ र यदि कामदारको लागि आवश्यक छ भने चाहिँ उनीले थप डकुमेन्ट पठाइ भनेर चाहिँ रिप्लाई गर्छन् भने चाहिँ कामदारलाई आवश्यक छैन भने तपाईको इमेल चाहिँ हामीलाई प्राप्त भएको छ, हामी तपाईलाई सम्पर्कमा राख्छौं अथवा तपाईको हामी लिस्टिङमा राख्छौं भने यस्तो तरिकाले मेसेज आएको हुन्छ। तपाईले त्यो मेसेजको रिप्लाई केही गर्नु परेन। डकुमेन्ट मागेको हकमा हो भने चाहिँ के डकुमेन्ट माग्छ त्यो तपाईले डकुमेन्ट पठाउनुस्, डकुमेन्ट बनाएर पठाउन सक्नुहुन्छ। र के डकुमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ यसअघिका भिडियोहरुमा भनिसकेको छु। एकचोटी भिडियो हेर्नु होला। हेरिसकेपछि बुझ्नु भएन भने तपाईले मलाई सम्पर्क चाहिँ गर्न सक्नुहुनेछ। मेरो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला।